साथीहरु म आज तपाईहरुलाई सेवन को आईपीओ जारी गर्ने पाइपलाइनमा रहेको र निकट भविष्यमा आईपीओ जारी गर्ने अनुमति पाउने कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। डिस मिडिया नेटवर्क लिमिटेडले 23,85,929 किता साधारण सेयर सर्वसाधारणको लागि जारी गर्न लागेको छ। यस कम्पनीको हाल नेपाल टेलिभिजन सेवा प्रदायकको बजारमा यसको बजार हिस्सा करिब 35% रहेको छ। डिस होम नेपालमा डिटिएच सेवा प्रदायक हो। डिस मिडिया नेटवर्क लिमिटेडद्वारा सञ्चालित 2010 दुई डिटिएच प्रदायकहरू जस्तै होम टिभी र डिस नेपालको बीच गाभिएपछि गठन भएको हो। डिस होमसँग कुल 200+ टेलिभिजन च्यानलहरू छन् जसमा 150 एसएसडी र 50 एचडी च्यानल सञ्चालनमा छन्। यस कम्पनीले सेवनमा 2077 3/30 दिन आइपिओको लागि निवेदन दिएको थियो। बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा 10 कितासम्मको आवेदन गर्दा हुन्छ किनभने तुलनात्मक रूपमा यस कम्पनीले जारी गर्ने आइपिओ थोरै भएकोले लटरी सिस्टममा जान्छ जसको कारण सेयर पाउने सम्भावना कम रहन्छ। त्यसैले यसमा धेरै लगानी आवश्यक छैन। साथीहरू मेरो यस युट्युब च्यानल सेयर कारोबारलाई लाइक सब्सक्राइब गरिदिनु होला, साथै सँगै रहेको बेल आइकनमा प्रेस गरिदिनु होला जसको कारण मैले अपलोड गरेका भिडियोहरूको जानकारी तुरन्त पाउनुहुनेछ। धन्यवाद।